हेलो हेलो दाई के छ हो हालखबर के गर्दै हुनुहुन्छ हो त्यस्तो कारकारकिर एउटा यसो प्याटर्न बनाऊ कि भनेर हो के को प्याटर्न हो दाई केटाहरूलाई सिक्न सजिलो होला भनेर के को हो यहाँ घोडा कसरी बनाउने भनेर यसो बनाऊ कि भनेर त्यसो भए मलाई नि देखाउनु नि त दाई कस्तो रहेछ हेरौँ म पनि ल ल हेर्दै जाऊ न देखिहाल्छ ल यही हो कि घोडा बाइपङ्खी घोडा भन्छ नि नेपालीमा हजुर हो त्यही हो अहिले यहाँ बनाउँछु अनि तिमीले नि हेर स्टेप बाई स्टेप मलाई सबै हजुर ल यहाँ हेर एक स्टेपमा हामीले चाहिँ यो पहिलो विङ्स हाल्ने हो हजुर यो चाहिँ पखेटा पहिलो पखेटा कसरी हाल्ने भनेर यहाँ देखाएको छ पहिलो सुरुवात पखेटाबाट हुन्छ यो पखेटा पहिलो पखेटा कसरी हाल्ने ठ्याक्कै यो कप भयो यो सर्कल चाहिँ पुरै यो कप हो हाम्रो होइन हजुर सेम यस्तै कप हो सेम यस्तै कप यो सर्कल हो अनि यो भनेको चाहिँ यो भिड यो भिड चाहिँ ठ्याक्क आफ्नो छातीमा पार्ने हो हजुर अनि हाल्न सुरु गर्ने तर यहाँ थ्योरी गर्ने चाहिँ यहाँ यस्तै छ कि हेर्नु आफूले पनि जान्नु नि त कस्तो रहेछ हजुर हुन्छ भइहाल्छ नि यो सुरुमा विङ्सहरू हाल्ने होइन यो यसरी बस्या हुन्छ यसरी अनि सुरुमा यहाँ ठ्याक्कै बिचको छेउबाट यहाँबाट कोर्नरबाट स्याट्ट विङ्स हाल्ने अनि सर्लक यहाँबाट काट्छ होइन हजुर काटिसकेपछि अनि त्यसपछि सेकेन्ड स्टेप घाँटी बनाउने स्याट्ट घाँटी बनाएर अलिकति यहाँ छड्के बनाएर अनि छोडिदिने चाहिँ हजुर त्यसपछि अर्को तेस्रो स्टेपमा स्टेपमा चाहिँ यहाँ अर्को विङ पखेटा बनाएर अनि स्याट्ट काट्ने भित्रबाट काट्ने त्यसलाई चाहिँ हजुर भित्रबाट अनि यहाँ चाहिँ अब शरीर त्यसको शरीर बनाउने 4 स्टेपमा चाहिँ शरीर ट्याक्क शरीर बनाउने अनि छोडिदिने हजुर 5औँ स्टेपमा यो भनेको जमिन भुइँ घाँस अब जे सम्झिनु भयो हजुर बनाएर छोडिदिने अनि त्यसपछि हाम्रो 6औँ स्टेपमा आउँछ पुच्छर बनाउने हजुर फर्मले सर्लक्क राखेर ट्याक्क आफूलाई साइज अनुसारले ट्याक्क पुच्छर बनाइदिने अनि 7औँ स्टेपमा चाहिँ छ हाम्रो खुट्टाहरू अनि ट्याक्क खुट्टाहरू चाहिँ छड्के ट्याक्क यसरी फर्मले नै बनाउने हो स्याट्ट बनाउने अनि खुट्टामा चाहिँ त्यो खुर चाहिँ अलिकति यसो गराइदिने हजुर खुर चाहिँ अनि अर्को एउटा खुट्टा चाहिँ यसो माथि उठाएको ट्याक्क खुर त्यसपछि ठ्याक्क अर्को खुट्टाले टेकेर बनाइदिने अनि लास्ट 8औँ स्टेपमा चाहिँ त्यसको घाँटी र अनि टाउको बनाउने ठ्याक्क यहाँबाट जोडेर लगेर अलिकति घाँटीको त्यो यस आकारको अलिकति मोडिएको हुन्छ क्या हजुर अनुसार अलिकति मोडिएर गएर माथि जाने माथिबाट ठ्याक्क अलिकति टिल गराएर स्याट्ट टाउको बनाएर अनि यहाँ कान भने भयो यो सिङ भने नि भयो है युनिकर्नको सिङ भन्छ बनाउने अनि त्यसलाई ठ्याक्क सुल्टो बनाउँदाखेरि ठ्याक्क कफी खाने बेलामा यस्तै क्या ठ्याक्क यस्तै ट्याक्क खाने बेलामा चाहिँ अनि सुल्टो देखिन्छ कि ल बनाएर देखाउनु हुनुहुन्छ साथी हो हेर्नु भयो ल्याउँछ है देखाउनु नि त देखाउनु ल ओके छ वाह लु यही हो अघि घोडा यही हो दाइ
लगाएर कस्तो छ ठ्याक्कै प्याटर्न भयो नि त हो दामी भयो दाइ ठ्याक्कै भएको छ ल ठ्याक्कै यो प्याटर्न भयो यो रियल भयो